हामीलाई यो वैश्विक महामारीले ठुलो नकारात्मक प्रभाव पार्यो। यो प्रभावको पश्चात आएको शुभ दीपावलीलाई भेटघाट गरौँ, एकअर्कामा प्रेमको सन्देश, करुणाको सन्देश छर्ने काम गरौँ र हाम्रो संस्थागत हाम्रो प्रेमवादको सन्देशलाई अझ विश्वमा कसरी पुर्याउन सकिन्छ, मानव समाजमा कसरी पुर्याउन सकिन्छ, त्यसलाई सशक्त बनाऊ भन्ने उद्देश्यको साथमा आज हेभेनली प्रेमवाद ललितपुर जिल्ला शाखाद्वारा आयोजित यो देउसी भैली कार्यक्रम हो र ललितपुर जिल्ला शाखासँग हामी आबद्ध रहेर म सिक्किमदेखि यहाँ आएदेखि नै हाम्रो अध्यक्ष मम्मीसँग रहेर काम गरिरहेको छु। यहाँ देखिरहेको छु नजिकबाट यहाँहरूले विविध प्रकारको कठिन परिस्थितिमा पनि यहाँले आफ्नो कार्यक्रमलाई बगरान राख्नुभयो। अनि कहिले आमर्ष उपचार सञ्चालन गर्दै, कहिले जीवी कार्यक्रम सञ्चालन गर्दै, कहिले भजन कार्यक्रमहरू सञ्चालन गर्दै यात्रीहरूलाई यात्राबाट निराश हुन दिनु भएन, अर्थात् यात्रा निरन्तर राख्नुभयो। आफ्नो पारिवारिक समस्या, सामाजिक समस्याको बावजुद पनि हाम्रो मम्मीहरूले यसरी यो लभिङ होम अर्थात् सेमिचोङलाई यसरी लगातार सञ्चालन गरिराख्नु भएको छ। यस कार्यप्रति हामी गौरवान्वित छौँ। यसलाई हामी एउटा मार्भलियस हिस्ट्री मान्छौँ। प्रेमवादको इतिहासले कतै लेख्छ भने यो दिन लेखिनेछ भनेर मलाई विश्वास छ। यो हिस्ट्री एक दिन हुनेछ। त्यस कारणले आज यो शुभ दीपावली अस्ति सायद यहाँ दसैँ पनि मनाइयो, अब शुभ दीपावली पनि हामीले मान्यौँ र आज हामी यो भेटघाट गर्नुको कारण चाहिँ हामीमा एउटा भाइचाराको सम्बन्ध होस्, अझै प्रेम पगाड भएर जाओस्। अनि हाम्रो लक्ष्य भनेको चाहिँ संसारमा प्रेम बाँड्नु हो। जे गरेर देउसी खेलौँ, चाहे टीका लगाऊ, चाहे छठ पूजा मानौँ, चाहे जात्रामा इन्भल्भ हौँ, हेभेनली निर्माणका प्रेमवाद दर्शनका प्रतिपादक गुरु हजुरले हामीलाई यो धर्म नमान्नु, त्यो संस्कार ठिक छैन भनेर कहिले पनि सिकाउनु भएको छैन। तर सबै संस्कार, सबै धर्म मानिलिएको परम्परा, सबै जात जातिकोमा इन्भल्भ हुनु र त्यसमा चाहिँ प्रेमिलो भइदिनु, प्रेमको सन्देश छरिदिनु र प्रेमवादीहरूले जुनै पनि कल्चर मान्छ, जुनै पनि संस्कार मान्छ, जुनै परम्परा, जुनै चाडपर्व मान्छ भने प्रेमले मान्छ, प्रेम आउनुपर्छ भन्छ। यदि दिवालीमा हाम्रो भेटघाट भने हाम्रो आपसी प्रेमवादको सम्बन्ध होस्, हामी प्रेमिलो बन्नुपर्छ। किनभने पछिल्लो समय यो वर्ल्ड जो छ, यो पृथ्वी अत्यन्त दुःखमा परेको छ। पृथ्वीको दुःख, पृथ्वीमा म छु भनेर कहिले पनि मान्छेले भनेन। हामी पृथ्वीको छोराछोरी हौँ भनेर कसैले सोचेन। हामीले यति सोच्यौँ, मेरो जात, मेरो धर्म, मेरो राष्ट्र, मेरो जात, मेरो धर्म अनि मेरो संस्कार भन्ने मात्र सोच्यौँ, मेरो देश भन्ने मात्र सोच्यौँ, मेरो समाज भन्ने मात्र सोच्यौँ। अनि मेरो समाज मात्र ठुलो भने अर्को समाज चाहिँ सानो हो भन्ने भावनापट्टि गइयो। मान्छे बिचमा विरोधाभास आयो। त्यस कारणले गर्दा आज सबै मान्छेहरू सेल्फिसको कारणले गर्दा आज पृथ्वी चाहिँ रुइरहेको छ। त्यस कारण यो पृथ्वीलाई, यो रुइरहेको पृथ्वीको आँसु पुस्ने एउटा कुनै त्यस्तो तत्त्व छ भने त्यो प्रेम नै हो। र प्रेम बिना सम्भव छैन अब पृथ्वी बचाउनु। किनभने आजसम्म धर्महरू जति पनि धर्मले प्रचार गरे, उनीहरूले आफ्नो ठाउँमा गरे, दर्शनहरू विविध संसारमा आए, आफ्नो आफ्नो ठाउँमा आए। तर अब हाम्रो लक्ष्य भनेको प्रेमिलो बन्नु हो। हामीले जुनै पनि अवस्थामा प्रेमलाई छर्नुपर्छ, प्रेमलाई हामीले एक्सपोज गर्नुपर्छ, एक्सचेन्ज गर्नुपर्छ, एक्सटेन्ड गर्नुपर्छ, डेभलप गर्नुपर्छ। त्यही प्रेमवादको दर्शन अझ समाजमा अघि बढोस् भन्न खातिर आज हामी यो देउसी भैली कार्यक्रम गरिरहेका छौँ। र यो हामीले आज हुनु त देउसीको आफ्नो इतिहास छ। नेपाली परम्परामा बलिराज भन्ने एउटा हामी देख्छौँ, एउटा राजा जो चाहिँ अत्यन्त दानी थियो। यतिसम्म दानी थियो, विष्णु भगवानले उसको वैकुण्ठ लोक जाँदाखेरि 3 पाइला हिँड्नु पर्थ्यो। 3 पाइला 2 पाइलामा त उसलाई पाताल लोक, पृथ्वी लोक टेक्ने भयो। तर अर्को पाइला टेक्नुको लागि चाहिँ उसकोमा ठाउँ थिएन। त्यति बेला चाहिँ विष्णुको 3 पाइलामा चाहिँ लास्ट 3rd पाइला चाहिँ बलिराजाले आफ्नो टाउको थापेर विष्णुलाई वैकुण्ठ पठाएको हामी कथा सुन्छौँ। भने अर्को कुरा, बलिराजाले आफ्नो शत्रुलाई विनाश गरेर भाइ चेली भेटेको दिन, जुन भाइटिका हामी मान्छौँ, त्यो दिन चेलीसँग भेट भएको दिन त्यो कागले सन्देश ल्याएको कुरा, के अरे पपीहरू कराएको कुरा, काग तिहार, कुकुर तिहार यस्तो मानेको हामी पाउँछौँ। त्यसको इतिहास आफ्नो छिट्टै छ। तर त्यो हिस्ट्री आफ्नो ठाउँमा होला।
तर आज हामी बलिराजको हुकुमले गर्दा तिहार त मनायौँ, तर त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ हामीलाई गुरु हजुरको एउटा सन्देश बाँड्नु छ र हामी देउसी खेल्छौँ भने प्रेमकै जयजयकार, प्रेमकै सन्देश बाँड्नको लागि खेल्छौँ। र आज जति पनि यो सेमिचोङ भवनमा हामी उपस्थित भएका छौँ हामी जहिले पनि प्रेमको एउटा छानामा रहेर अघि बढौँ भन्ने म विशेष निवेदन गर्न चाहन्छु। मैले अरू बोल्नुपर्ने केही कुरा छैन। यसकारण गर्दा हामी यहाँ एकबद्ध भएर हाम्रो गुरुजीको जुन सपना छ त्यो सपनामा हामी लागि परौँ। र संस्थागत कुरामा हेर्नुपर्दा अब अहिले सिक्किममा एउटा ठुलो भवन बन्दैछ, धेरै ठुलो म्यासिस रूपमा चलेको छ। केही वर्ष बादमै सिक्किम गभर्मेन्टले त्यसलाई इनोभेट गर्ने जानकारी पनि दिइसकेको छ। गभर्मेन्टको अफिसियल पेजबाट हामीले त्यो थाहा पाएका छौँ। र सिक्किममा पनि भ्याभनी निर्माण पार्क अब एकदमै दरिलो जग गाडेर हामी अघि बढ्नेछौँ र अरू भारतको अरू स्टेटमा पनि जानेछौँ। र बङ्गाल अनि नेपाल, अरू भुटान जहाँ पनि हुन्छ हामी अब अत्यन्त दरिलो भएर जानुपर्छ। हाम्रो पाइला हाम्रो घरभित्रको लागि होइन, हामी सञ्चारको लागि हिँडेको। हामी यात्रीहरू कहिले निराश हुँदैन। यो यात्रा च्यालेन्ज छ, यो यात्रा बहुत दुःख छ, किनकि गुरुले भन्नुहुन्छ म एउटै कुरा सिकाउन आएँ, त्यो दुःख। र जसले चाहिँ दुःखसँग सामना गर्न सक्छ उनी सत्ता प्रेमवादी बन्न सक्छ। यो अभावको यात्रा हो, यो दुःखको यात्रा हो, कष्टको यात्रा हो। कष्टादि कष्टम ततदिन के अरे शास्त्री भन्छ नि, कष्टमा यात्रा गरेको यात्रा हो। त्यो कष्ट हिस्ट्री कतै लेखिन्छ भने चाहिँ दुःखको मात्र लेखिन्छ, सुखको लेखिँदैन। र प्रेमवादको इतिहास दुःखको इतिहास हो। त्यसकारण गर्दा दुःख यहाँ छ। यो दुःखसँगै लडेर हामी अघि बढ्नुपर्छ। र अब काठमाडौँ भेल्लीमा हामी के कामहरू गर्न सक्छौँ भने हामी एउटा हाम्रो याङछेन र आमा सदा हाम्रो स्पिरिचुअल छँदैछ। अब यहाँ हामीले के गर्नुपर्छ भने प्रायः मम्मी बाबा यतिजना छ, हामी ललितपुर जिल्लामा एउटा सफाइ अभियान गर्न सक्छौँ। प्लास्टिक जुन चाहिँ बाटोमा फ्याँकिएको छ त्यसलाई टिप्ने अभियान, त्यो धरती बचाउ अभियान हो। लेट अस सेभ द प्लानेटको त्यो एउटा प्रेमवादको बुँदागत कुरामा आउँछ। अर्को एन्टी ड्रग्स, एन्टी सुसाइडको अवेरनेस कार्यक्रमहरू बजार हामी गर्न सक्छौँ, बोल्न सक्छौँ। त्यो विषयमा मान्छेलाई सुसाइड गर्नु हुँदैन, किन हुँदैन, साइन्टिफिक रिजन के छ, साइकोलोजी के छ। आज सबै मान्छेहरू डिप्रेसनमा गइसकेको छ। घरहरू बनाएर सबै भौतिक कुराहरू पाएर पनि मान्छे सन्तुष्ट छैन, किन भन्नाले साँचो स्पिरिचुअल ज्ञान मान्छेमा हराउँदै गयो। त्यसकारण त्यसलाई दिनको लागि, त्यो ट्रुथ ओपन गर्नको लागि हामी यस्ता कार्यक्रमहरू गर्न सक्छौँ। र यो योजनामा पनि हामी जाउँ र हामीले समाजमा कति काम गर्न सक्छौँ त्यो विषयमा हामी अघि बढ्नुपर्छ। र अब हाम्रो कार्यक्रम भनेको गुरुहरूलाई खुसी बनाउने होइन, काम गरेर गुरुहरू खुसी हुन्छ र म राम्रो हुन्छु भन्ने होइन। अबको कार्यक्रम भने हाम्रो प्रेमवाद दर्शनले संसारमा कतिको शान्ति भयो, त्योपट्टि हामी टिमबद्ध हुने। किनभने गुरुहरू त हाम्रो एउटा एसेन्स हो, हाम्रो एउटा सार हो। गुरुहरू त हाम्रो सेपरेट होइन, गुरुहरूसँग हामी बिलोङ्स छौँ, गुरुसँग हामी युनाइट छौँ। त्यसमा गुरुहरूको हामी टिम हो भने गुरुहरूले जुन सोच्नु भएको छ त्यसैमा हामीले एकबद्ध हुनुपर्छ र एक लक्ष्य राखेर हामी अघि बढ्नुपर्छ। हामी यही भन्छौँ। र प्रेमवाद दर्शनको ठुलो च्यालेन्ज छ संसारमा। आजको संसार भनेको क्वान्टम फिजिक्सको वर्ल्ड हो है। एउटा कस्मोलोजीले संसार खाएको मङ्गल ग्रहमा पुग्ने प्लानिङमा एक प्रकारको मान्छेहरू लागिरहेको छ भने अर्को प्रोटन जस्ता कुराहरूमा रिसर्च भइरहेको संसार हो। यो यस्तो संसारमा साइन्सले अत्यन्त प्रभाव पारेको, म्याटेरियलिस्टिक अर्थात् भौतिकवादले प्रभाव पारेको संसारमा हामी प्रेमको दियो बाल्दैछौँ। यो प्रेमको दियो बाल्नु आवश्यक छ, तर च्यालेन्ज छ। र यो च्यालेन्जलाई फेस गर्ने हामी यात्रीहरू हुनुपर्छ, हिम्मत राख्नुपर्छ र सानोतिनो कुरामा हामी लाग्नु हुँदैन। र म आज यो बिन्ती गर्छु, हामी यात्रीहरू चाहिँ ब्याकबाइटको कुराबाट टाढा रहौँ, सम्मानको खोजाइबाट टाढा रहौँ। हामी जति सक्दो कसरी हुन्छ पृथ्वीको दुःख हटाउँ, कसरी सक्दो एनिमलको सर्भिस कसरी हुन्छ त्यो गर्नको लागि हामी लागि परौँ। कताबाट चाहिँ संसार शान्ति हुन्छ। गुरुहरूले भन्नुहुन्छ जुन दिन संसार शान्ति हुन्छ, जुन दिन प्रेमको फुल संसारमा फुल्न थाल्छ, त्यही दिन मात्र हाम्रो कार्यको मूल्याङ्कन हुन्छ, त्यो दिन हामी रिवार्ड पाउँछौँ। बाइबलमा एउटा भनेको छ, चेक दिस द्याट यु डु नट डु योर च्यारिटेबल दिस बिफोर द मेन टु बी सिन बाई देम, अदरवाइज यु हेभ नो रिवार्ड फ्रम योर फादर इन हेभन भनेको छ। कुनै पनि देखाउटी कर्म नगर, देखाउटी कर्म गर्छौ भने तिम्रो पिताले स्वर्गमा तिमीलाई रिवार्ड दिनेवाला छैन, तिम्रो इनाम पाउनेवाला छैन। त्यसकारण हामी देखाउटीपट्टि पनि हामी नजाउँ। गौतम बुद्धले सुनको आसन बनाएन, एउटा भुइँमा बसेर संसार हल्लाए। जिजस क्राइस्टको कुनै ऊ थिएन, मठ मन्दिर थिएन। आज जिजसलाई संसारले मान्छ। सबैभन्दा ठुलो कुरा
आफ्नो कर्म चाहिँ अहिले पनि प्रधान हुन्छ र आजको दिन भोलि आउँदैन र आजको कर्मले नै हाम्रो जीवनलाई निर्धारित गर्छ भने हामी प्रेमको कर्म बनाऊ। प्रेम कर्म हो, प्रेम शब्द होइन। प्रेम लभ इज डेथ विदाउट एक्सन। प्रेम मरेको हुन्छ यदि एक्सन छैन भने। त्यसै कारण कुनै पनि कुरा अब प्र्याक्टिकलमा हामी जानुपर्छ र मोटिभेसनको कुरा मात्र होइन, हामी कोअर्डिनेसनको कुरामा जानुपर्छ र हामी ब्याकबाइट नगरौँ, जतिसक्दो सत्यमा जाउँ र हेभेनली निर्माण पातमा दिएर सकिन्छ भने सकोस्। बलिराजाले आफ्नो टाउकै दिए, यो तिहार त्यतिकै मनाएको छ। यति दानी थियो, एकदमै दान गर्थ्यो क्या। त्यस कारण गर्दाखेरि तर दान दिएर उसको इतिहास रह्यो होइन। बलिराजको हुकुमले गर्दा हामी संसारभरि आएका हौँ भनेर भन्छौँ, किनभने उसले दान गरेको थियो, त्यो बेला कर्मले दान गरेको थियो। त्यस कारण गर्दा दान गर्न हामी थाक्नु हुँदैन, हरेस खानु हुँदैन। यो संसारमा सुन चाँदी यो 2 दिनको रङ्गमञ्चमा एउटा लोभिने ठाउँ मात्र हो, तर भित्र हाम्रो जुन स्पिरिचुअलिटी सोल छ, सूक्ष्म चेतना छ, त्यो गडसँग कनेक्ट हुनुपर्छ, किनकि त्यहाँको जीवन यहाँको भन्दा अनन्तता हो। त्यसो त हामी त्यो जीवनको लागि अगाडि बढिरहेका छौँ। संसारमा पिस कमसेकम शान्ति होस् भन्ने अभियानमा छौँ। यसका गर्दा आजको म सम्बोधनमा के भन्न चाहन्छु, सबै ललितपुरका यात्रीहरू आज यसरी समय दिनुभएको छ। यो काठमाडौँ सजिलो सहर होइन, यहाँ सपनाको सहर हो, समुद्र हो। यहाँ एउटा बेगरले सुरु गरेर करोडपति भएको ठाउँ यही हो। यो काठमाडौँमा स्ट्रगल गर्नुपर्छ, यहाँ सर्भाइभ गर्नु सजिलो छैन, यहाँ घाँस र बाँसको व्यवस्था गर्न सजिलो छैन, यो कुरा हामीलाई थाहा छ। तर यसको बावजुद पनि हामी हाम्रो प्रेमवाद दर्शन अगाडि बढाउँछौँ भने हामी प्रेमवादी हो, सच्चा प्रेमवादी हो र हामी सच्चा प्रेमवादी बनौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भने हामी यहाँ ललितपुर शाखामा छौँ र हेभेनली निर्माण पातको के छ भने एउटा लभिङ होम छ। लभिङ होममा अहिले हाम्रो 20 जना नानीहरू हामी पढाइरहेका छौँ। संस्था लभिङ होम नेपालको अन्डरमा है, नेपाल गभर्मेन्टको समन्वयमा यो चल्दैछ, यो यहाँलाई थाहा छ। र आजसम्म मम्मी बाबाहरूले है आफ्नो घाँस बाँस काटेर आफ्नो समयबाट छुट्टाएर ती लभिङ होमका नानीहरूको शिक्षा दीक्षा उहाँहरूको खुराक खानामा कमी हुन दिएको छैन। त्यस कारण गर्दा उहाँहरू बढ्दैछ, हुर्किँदैछ, टिनेजर पुग्यो अनि कलेज स्ट्यान्डर्डमा आइपुग्यो। अब उहाँहरू प्री 1 2 को स्कुलमा छैन, त्यसमा खर्च धेरै लाग्छ, उहाँहरूलाई व्यवस्था गर्नु धेरै गाह्रो छ। त्यसो त लभिङ होम कन्स्ट्रक्सन भइरहेको छ र यसमा हामी सबैजना सहयोगको लागि म फेरि अपिल गर्न चाहेँ। यहाँहरूले सक्नुहुन्छ भने हामी सबैजना नानीहरूको बाबामा बनिदिउँ। जेनेटिकल्ली मात्र होइन, हाम्रो भजनले भन्छ रगतको साइनो भन्दा आत्मिक साइनो महान अरे। हामी सबै नानीहरू हाम्रो नानीहरू ठानौँ, हाम्रै छोराछोरी मानौँ। ती नानीहरूको अधिकार छ यो संसारमा जिउने, त्यो नानीहरूको पनि अधिकार छ यो संसारमा रमाउने, त्यो नानीहरूको अधिकार छ त्यो नानीहरू पनि महान बन्ने र त्यो नानीहरूलाई महान बनाउने गुरुजीको सपनामा हामी एउटा व्यवहारिक रूप गरौँ भन्दै म सहयोगको लागि लभिङ होम सहयोगको लागि पनि अपिल गर्न चाहन्छु। र हाम्रो अहिले जुवान्त गुरु लभिङ होमको डाइरेक्टर हुनुहुन्छ, कारणवश उहाँ हङकङ रहनुभएको छ भने हाम्रो अभिषेक मम्मीलाई जिम्मा दिनुभएको छ भने यहाँ अरू लाली मम्मीहरू सचिवको रूपमा काम गरिराख्नु भएको छ। र त्यो लभिङ होममा अहिले एकदमै कामहरू भइरहेका छन् र सबैजना ललितपुर क्षेत्र ललितपुरभित्रै लभिङ होम भएको कारणले गर्दा चाहिँ हजुरहरू पुगिदिने, नानीहरूलाई गाइड गरिदिने, सल्लाह सुझाव दिने, ज्ञान दिने, संस्कारको कुरा दिने, हाम्रो नानीहरूले चाहिँ राम्रो घाँस पाओस्, राम्रो बाँस पाओस्, राम्रो कपास पाओस् मात्र होइन, राम्रो फ्युचर पाओस्, राम्रो भविष्य पाओस्। हाम्रो नानीहरू चाहिँ है कहिले पनि दुखित हुन नपरोस्, फुटपाथमा जान नपरोस्। यो स्ट्रगल, यो सर्भाइभल, यो संसारको कम्पिटिटिभ दुनियाँमा हाम्रो नानीहरूले रित्तो हात फिजाउन नपरोस्। हामी उहाँलाई त्यो संस्कार दिउँ, त्यो ज्ञान दिउँ र यसको लागि हजुरको सहयोग चाहिन्छ। यो सहयोगको लागि म धेरै अपिल गर्न चाहेँ र म पनि आफै लभिङ होमको नानीहरूसँग अहिले जोडिएर उहाँहरूलाई सकेसम्म पढाउने सिकाउने काममा अभ्यासरत छु, अर्थात् म ट्राई गरिरहेको छु। यसमा धेरैले सहयोग पुर्याइराख्नु भएको छ र त्यो कामहरू हामी गर्नेछौँ। र यो हाम्रो एउटा प्र्याक्टिकल कुरा हो र कसैको जिन्दगी बनाउनु राम्रो कुरा हो, सेवाको कुरा हो। भगवान्ले हामीलाई आशीर्वाद दिनुहुनेछ र फेरि पनि हाम्रो गुरुजीको सपना साकार बनाउँ हामी सबै मिलेर। गुरुजीको सपना साकार त्यति बेला हुन्छ जब हामी सानोतिनो कुरामा
अल्झिन छोडेर सुझिनपट्टि लाग्छौँ। जब हामी सानोतिनो कुराबाट मुक्ति भएर विशाल ब्रह्माण्ड देखेर संसार शान्तिको लागि, संसारको दुःख हट्नको लागि विशाल कम्मर गर्छौँ, त्यो दिन हाम्रो पूर्वजको सपना साकार बनाउन सक्छौँ। हामी बाजेर जुझेर मन दुखाएर गनगन गरेर केही पनि हुनेवाला छैन, किनभने आज यात्रामा गनगन गरेर भोलि गन्तव्यको हकदार बन्नेवाला छैन। नेपोलियन बोनापार्टले यात्रा गर्दै गर्दा कतिपय यात्राबाटै सेनाहरू भागे, डराए, किनकि इतिहास लेखिनेवाला छैन भन्थ्यो, थाम्दै उनीहरूको भगौडै इतिहास बन्यो। त्यस कारण भन्दाखेरि यो यात्रा हो, यो कठिनको यात्रा हो, सजिलो यात्रा होइन। अस्ति पनि हामीले यही सेमिचोकमा कुरा गर्दैथ्यौँ, भगवान बुद्धको पालामा बुद्ध चाहिँ त्यस्तो उसको सुनको मूर्ति थिएन, बुद्धको मात्रै केस काट्ने छुरा पनि थिएन, कैँची पनि थिएन, ब्लेड पनि मान्छे पनि थिएन। बुद्धले त्यति दुःख गर्नु पर्यो, आफ्नै तरले आफ्नो केस आफै काट्नु पर्यो। छुराले मान्छेले आफ्नो टाउको केस काट्न सक्छ, तर तरले काट्नु गाह्रो छ। बुद्धसँग छुरा थिएन। आज 2 अरब मान्छेले, 7 अरब मान्छेमा 2 अरब मान्छेहरू बुद्धिस्ट छ वर्ल्डमा। आज त्यस्तो बुद्धिस्ट मान्ने फिलोसफीको सुरुवात गर्दा एउटा कैँची थिएन, एउटा छुरा थिएन। हामी त्यही स्टेजमा छौँ। जुन बेला आजभन्दा 2500 वर्ष अगाडि बुद्ध जुन स्टेजमा थियो, हाम्रो प्रेमवादको इतिहास त्यो स्टेजमा छ है। हामीले त्यो बुझ्नुपर्छ। जुन बेला जिजस क्राइस्टसँग केही पनि थिएन, जिजस क्राइस्टको स्टेज थिएन, उनीहरू ढुङ्गामाथि बसेर प्रवचन गर्थे, पर्वत हिँड्यो। कहिलेकाहीँ त्यसो गरेर 11 जना 12 जनामा 11 जना मात्र उसको चेला थिए। जुडासले उहाँलाई धोका दियो। उहाँले संसार परिवर्तन गर्न आउने दूतहरू, संसारमा केही गर्नेहरू दुःखै पाए, पीडै पाए, तर उनीहरूलाई पछि गएर विश्वास गरियो, उनीहरूको कुरामा सत्य भेटियो र आज हामी सत्य पछ्याइरहेका छौँ। र हेभेन्ली पाथ इतिहास पनि त्यस्तै हुनेछ। यो लामो गहिराईको दर्शन चक्रीय आमा बाबा, यसमा बुझ्दै जाउँ, अध्ययन र अनुसन्धान गर्दै जाउँ। र जति सक्दो म आज अनुरोध गर्न चाहन्छु, हामी तिहारबाट आजदेखि हामी खराब कुराहरू छोडौँ है। यही सेमिचोकमा आएर यही दियो कलशमा छोडिदिउँ। नराम्रो कुराहरू खाँदैछौँ, नराम्रो कुराहरू बोल्दैछौँ, छोडिदिउँ। जति हरेक दिन हामी असल बन्ने सूक्ष्म चेतनातिर है, भगवानतिर, इन्लाइटेनतिरको बाटोमा हामी जाउँ, किनभने एक दिन भगवान नै फर्किनुपर्छ हामी। र हामी शुद्ध बनौँ, पवित्र बनौँ, बोलीले, कर्मले, वचनले, र प्रेमिलो बनौँ। प्रेमले सोचौँ, प्रेमले बोलौँ, प्रेमले जिउनु छ जीवन, र प्रेमले सजिनु छ हाम्रो जीवन। जहाँ पनि प्रेमको आँखाले देख्नु, सबैलाई प्रेमको भावनाले हेर्नु, क्षमाको भावनाले हेर्नु, करुणा बाँड्नु नै हाम्रो दर्शन हो। र त्यहीपट्टि हामी जाउँ। र हरेस लाग्न सक्छ, शरीर थाक्न सक्छ, कति डोनेट गर्दा पनि नभएको भन्ने कुरा पनि आउन सक्छ है। हाम्रो गन्तव्य हामी पुगेका छैनौँ, हाम्रो पाइलाहरू निरन्तर राख्नु आवश्यक छ। त्यो भजनले भने जस्तै बिस्तारै बिस्तारै भए पनि पाइला अघि सारा निरन्तर हामी अघि बढिरहौँ। र आज उपस्थित हाम्रो बाबा मम्मीहरू सबै यसरी भेला भइदिनु भयो। र हामी साङ्गे लामाज्यू अनि म सेमी गुरु भारतलाई पनि यसरी अध्यक्षज्यूकोबाट फोन मार्फत आइदिनु, हामीसँग तिहारको सेलिब्रेट गरिदिनु भनिदिनु भयो। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी आसन ग्रहण गराएर एउटा सम्मान दिएर यहाँहरूसँग तिहार मनाउने एउटा मेमोरेबल 2021को तिहार चाहिँ मेमोरेबल हुन सक्यो। र सबैप्रति हार्दिक कृतज्ञता धन्यवाद चढाउँदै गुरुजीको सपना साकार बनाउन हामी जस्तै हालतमा पनि लागि परौँ, उठौँ। यो दर्शन एक दिन सत्य हुनेछ। यो संसारको लागि प्रेमभन्दा विकल्पहरू कुनै पनि दर्शन छैन। त्यस कारण गर्दा प्रेम नै सबैको उच्च स्थानमा छ। र प्रेम दर्शनबाटै संसारको कल्याण छ भन्दै मेरो यो शुभ दीपावलीको शुभ अवसरमा मेरो वचनलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय प्रेम।